लिच्छवी कालमा कुठेर भन्नाले कुन अड्डालाई बुझिन्थ्यो? यसको सही एन्सर कर तथा राजस्व सङ्कलन रहेको छ। लिच्छवी कालमा कल, राजस्व र जग्गाको अभिलेख राख्ने अड्डालाई कुठेर भनिन्थ्यो। र यस्ता जुन क्वेसनहरू छन् यी सबै क्वेसनहरू मैले एआईबाट बनाएको हो र तपाईँहरूले पनि एआईबाट यस्तो क्वेसन कसरी बनाउन सक्नुहुन्छ र तपाईँले लास्टमा कतिवटा क्वेसन सल्भ गर्नुभयो, कतिवटा मिलाउनु भयो, कतिवटा स्किप गर्नुभयो, तपाईँको एक्युरेसी कति छ भनेर कसरी हेर्ने। एकदम एआईको हेल्पमा प्रोपर जीके क्वेसनहरू बनाएर तिनीहरूको सोल्युसन गरेर तिनीहरूको एन्सर कसरी हेर्ने। आज म तपाईँहरूलाई यो भिडियो अन्तर्गत रहेर यस्ता जीके क्वेसनहरू कसरी बनाउने यही विषयमा कुरा गर्नेछु। यदि तपाईँहरू लोकसेवा तयारी गरिरहनु भएको छ भने तपाईँले यो भिडियो एकदम जानकारीमूलक हुनेछ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला त तपाईँले प्ले स्टोरबाट गुगल जेमिनी एप डाउनलोड गर्नुहोला। यदि यो एप प्ले स्टोरमा भेटिएन अथवा केही भयो भने तपाईँले जुन यो क्रोम ब्राउजर छ त्यसमा गएर गुगल जेमिनी सर्च गरेर यसरी लगइन पनि गर्न सक्नुहुन्छ है त। अब यति गरिसकेपछि के गर्ने त? एप खोलिसकेपछि अथवा वेबसाइटमा गइसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईँले तल प्लसको साइडमा एउटा बटन भेटाउनु हुनेछ, त्यसमा क्लिक गर्नुहोला। अनि यहाँ क्यानभास भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले एउटा प्रोम्प्ट दिनुपर्ने हुन्छ। गिभ मी अ प्रोपर 10 क्वेसन अफ हिस्ट्री अफ नेपाल इन क्विज फर्म। हिस्ट्री अफ नेपाल इन नेपाली पनि हान्नु होला है, नत्र इङ्ग्लिसमा हुन्छ। अनि इन क्विज फर्म यति तपाईँले यसलाई प्रोम्प्ट दिनु होला। प्रोम्प्ट दिइसकेपछि एकैछिन होल्ड गर्नुपर्ने हुन्छ, होल्ड गर्नु होला। र यति गरिसकेपछि तपाईँलाई एउटा यस्तो फाइल जस्तो आउँछ जसमा खोल्नुहोस् भनेर लेखेर आउँछ। यसमा तपाईँले क्लिक गर्नु होला, खोल्नुहोस्मा छुनु होला। र छोइसकेपछि देख्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो क्वेसनहरू बनेर आए। किराँत वंशका प्रथम राजा को थिए भनेर सोधेको छ। अनि यहाँ सो हिन्ट भनेको छ, यसबाट तपाईँले हिन्ट पनि हेर्न सक्नुहुन्छ। यो वंशको सुरुवात र यसका संस्थापकको नाम सम्झनुहोस् भनेको छ। र तपाईँले राइट एन्सर दिनुभयो भने तपाईँले एन्सर कस्तो दिनुहुन्छ र तपाईँले जब एन्सरमा छुनुहुन्छ त्यसपछि तपाईँलाई राइट एन्सर भन्दै आउँछ। र रङ एन्सरमा छुनुभयो भने भुक्तमान कुनै अन्य वंशका राजा वा किराँतका राजा होइनन् भन्छ। राइट एन्सरमा चाहिँ एक्सप्लेनेसन सहित यलम्बर किराँत वंशका प्रथम राजा थिए जसले नेपालमा किराँती शासनको सुरुवात गरेका थिए। त्यस्तै तपाईँले नेक्स्टमा क्लिक गरेर अरू क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। यस्तै गरेर र मजासँग जीके क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईँले अझै धेरै क्वेसनहरू चाहियो भने यहाँ डन 10 सम्म प्र्याक्टिस गर्दै पुग्नुहोस्। अनि डन भन्छ, डनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको स्कोर कति आयो, तपाईँले कति क्वेसन मिलाउनु भयो त्यो सब यहाँनिर देखाउँछ। अनि यहाँनिर तल मोर क्वेसन भनेर देखाउँछ। तपाईँले जस्ट यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फोकस अल टपिक ग्रोथ एरिया भनेको छ, यसमा अल टपिक नै ठिक छ। अनि नम्बर अफ क्वेसन तपाईँले कतिवटा क्वेसन चाहिएको छ त्यो 5 वटा 10 वटा 20 वटा त्यो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ यसरी। अथवा कस्टममा छोएर अझै 50 सम्म धेरै क्वेसन पनि बनाउन सक्नुहुन्छ। अनि डिफिकल्टी भनेको छ, तपाईँले सजिलो क्वेसन चाहिएको छ कि अघि दिए जस्तो सेम चाहिएको छ कि अप्ठ्यारो क्वेसन चाहिएको छ, त्यसमा क्लिक गरेर एड क्वेसन भन्नुभयो भने तपाईँले अरू क्वेसन पनि बनेर आउँछन्। अब देख्न सक्नुहुन्छ 11, 12 यहाँनिर लेखेर आइरहेको छ र क्वेसन बनिरहेका छन्। राजा मानदेव प्रथमले कहिले चाँदीको मुद्रा चलाएका थिए भनेको छ। अनि अर्को कला र संस्कृतिको दृष्टिकोणले नेपालको इतिहासमा स्वर्ण युग भनी कुन काललाई चिनिन्छ भनेको छ। यसरी तपाईँले एकदम मस्तसँग क्विज बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। र म यस्तै एआई विथ लोकसेवा भिडियोहरू लिएर आउने सोचमा छु र मसँग अरू पनि विभिन्न एआई टुलहरू छन्। त्यसैले यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेको लागि हस्त धन्यवाद।